राष्ट्रिय सुखबसी मोर्चा का वरिष्ठ सल्लाहकारज्यू लगायत नारायण परिश्रमी दाजु लामा दीपक जङलाई काठमाडौँ महानगरपालिकाले मुद्दा हालेको थियो र उहाँहरु दुईजना चाहिँ हाम्रो साथमा हुनुहुन्थ्यो आजसम्म 28 दिन हिरासतमा बसेर आज उहाँहरु कानुनी रूपमा छुटकारा पाउनु भएको छ। त्यसको लागि हामी सबै टोलवासीहरुको हिम्मत पनि हो सहयोग पनि हो र उहाँलाई हृदयदेखि स्वागत गर्ने धन्यवाद दिँदै आज छुटकारा पाएको हुनाले हाम्रो यस टोलका अध्यक्ष हुकमदुल लामालाई रिहा भइसकेपछि यो टोलमा स्वागत गरिसकेपछि केही छोटोमा थाक्नु भएको छ। यत्रो दिनसम्म 28 दिनसम्म बसेर तर पनि छोटोमा धन्यवाद दिनुहोस् भन्ने म यस टोलका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरु आफ्ना सबैजनालाई मेरो आदरणीय आमा दाजु भाउजूहरु जनजनलाई मान्नुपर्ने सम्मान गर्नुपर्ने लगायत भाइ बहिनी जुन टोलको हाम्रो यहाँ टोलमा 108 घरधुरीलाई ब्लक नम्बर पाएछ जो बसेको छ त्यसको लागि म यस क्षेत्रमा लागेको तपाईहरु थाहा छैन मैले भन्नु परेन। मेरो एकमुटी सास प्राण हुने जेलसम्म यो हैदराबादभर 70 लाख एक सुकुमाइसहरू छन् 40 लाख एक मतदाता छन्। म सबै जिल्ला घुमेको छु। त्यसले गर्दा अस्ति उहाँ हिरासतमा हुँदा जर्मनदेखि आएको छ नर्वेदेखि आएको छ विभिन्नहरू भेट्न आएका छ। मलाई त्यहाँ जर्मनी एकजना आमाले हुकुमबहादुर गुड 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 नेपाल खत्तम छ भने पुलिसहरू यत्तिकै जम्मा भयो है त्यो भने। त्यसैले मलाई त्यो हिरासतमा 28 दिन बस्दा मेरो इतिहास खोदाउँदो रहेछ। इतिहासमा त्यहाँ सबै प्रहरीहरू लगायत त्यहाँ वडाका डिएसपी लगायत सबैले मलाई सम्मानजनक व्यवहार गर्नुभयो उहाँहरूले। किनभने मेरो हुकुमबहादुर तपाईलाई नपुग्दो केही छैन किन सुकुम्बासीको गलत गरेको भन्नुभयो। मेरो बानी यसैमा रह्यो मेरो जस्तै घर होस् मेरो जस्तै गाडी होस् मेरो जस्तै लाल बुर्जा होस् भनेर मैले त्यहाँ कुरा गरेपछि मैले त्यहाँ विभिन्न विकृतिहरू रछ तपाईहरुले केही मात्रामा सुन्नु पर्ने हुन्छ। त्यहाँ एक बोतल पानीको 50 रुपैयाँ लिँदो रहेछ अनि केसै लियो भने 30 रुपैयाँको दर। अनि खाना त्यो सरकारी खाना तपाईको काँचो सिधै भन्नुपर्दा काँचो दाल चाल नहालेको हामीले 2 दिन खायौँ हैन तपाईको नुन नभएको यस्तो रहेछ। तपाईको त्यो भएको हुनाले मलाई अब मैले त अधिराजबाट बोल्ने हिरासतमा बसेकोले किन नबोल्ने भनेर मैले त्यहाँ कुरा उठाएँ। अनि बेलुकी कुरा बिहानै एकै बिहान 8 बजे मैले कुरो उठाएँ के हो यो अन्याय अत्याचार काठमाडौँ प्रहरी परिसरले काठमाडौँ विकृत परिसर छ के हो कुमार यो गैन नभएको त हानि खाऊ एउटा अन्डाको 80 रुपैयाँ है एउटा अन्डाको 80 रुपैयाँ त्यस्तो रहेछ। अनि हामीले आन्दोलन के गर्नु पर्यो यो गैन भएको। अनि यहाँ मेच चलाउने यहाँ चाहिँ तपाईँको रेस्टुरेन्ट चलाउने हलदार साहब होस गरेर बोल्नुहोस् है भन्छ। किन होस गरेर भन्ने उहाँ बोलाउनुहोस् यहाँ म तपाईको यस दानबहादुरसँग कुरा गर्छु बोलोस् भनेर त्यहाँको चाहिँ प्रहरी भाइहरूले भने। त्यसपछि सबैजना जम्मा भेला भए मैले यो विकृति भयो तपाईँहरूको यो अन्याय भयो सरकारी खानामा दालमा पनि नुन नहाल्ने केही नहालेर जङ्गाएर सरकारको आएको चिज हुँदैन यो राम्रो हुनुपर्छ भने मैले ऊ बल गरेपछि खानेकुराहरू राम्रा ल्याएँ होइन। तपाईको आधा किलो मासु पकायो भने 600 रुपैयाँ लिँदो रहेछ कुखुराको मासु अब 250 600 रुपैयाँ राम मासु आधा किलो पकायो भने 600 रुपैयाँ त्यो छैन। अनि 3टा टुक्रो हुँदो रहेछ त्यसको 150 रुपैयाँ तिर्नुपर्ने है। त्यस्तो भएको हुनाले मैले आवाज उठाएर पानी अहिले 50 रुपैयाँको 30 रुपैयाँमा आयो त्यो केस लिँदा 360 लिँदै 300 रुपैयाँमा झारे सबैजनालाई त्यहाँ हुनेसम्म मैले सहयोग गरेँ। अनि रह्यो एकजना बिचरा सुनिता परियार भन्ने रहेछ बनेपा माइता रहेछ श्रीमान इन्डियाका बिहारका रहेछ इन्डियाको उहाँ दुवैजना लोग्ने स्वास्थ्य बच्चा समेत त्यहाँ जेलमा परेको रहेछ। अनि मैले त्यहाँ हृदयबाट थम्न सकेन। एक दिन बच्चा बिरामी भयो मैले 1000 रुपैयाँ निकालेर दियौँ त्यसपछि पछिबाट छुट्ने भो दुबै जना छुट्ने बेलामा मैले लाउन साथीहरु हैन सबैले सहयोग गरौ यति उति भन्ने छैन भने मैले सुरुवात गरे 1500 रुपैयाँबाट मैले सुरुवात गरे 13670 रुपैयाँ उठेछ 3000 पहिला काटे 10670 रुपैयाँ हातमा हालेर दिए बिचरा रुयो रुएर बिचरा त्यहाँ बच्चा त्यो छोडिछ फेरि बच्चा मैले गेटसम्म पुर्याएर गएर ऊ बिचरा 25000 धरुनीमा छुट्यो कमसेकम 10670 त्यही थिने थियो बच्चाको माया लाएर हामी त्यो गर्यौं र प्लस उहाँको श्रीमान चाहिँ जेलमा गएको छ विभिन्नहरु छ त्यसले गर्दा मैले जुन 28 दिन त्यहाँ हिरासतमा बसेर आज श्रीमान न्यायाधीश ५ नम्बर इजलासबाट केदारबहादुर अधिकारीबाट हामीले छुट पाएर तारिख मेरो यो वैशाख 17 गते छ हामीले मेरो धरौटी 25000 मैले दशौँला जोडी बिन्ती गरेका थियौ त्यहाँ महानगरपालिका आउँदा मैले त्यही नै बयान दिएका थियौ त्यसले गर्दा मेरो 25000 नारायण परिषदको 40000 उहाँले उल्टा टिपेर फालेकोमा कुटेको होइन कुट्न लागेको चिज टिपेर फालेको नाले हामीले त्यो हिसाबले गरेर आज रिहा भएको छौँ तपाईहरुले जुन आन्दोलन विभिन्न साथ दिएको छ त्यो लालपुर्चा प्राप्त नहुन्छ तपाईहरु लाग्नुस् म लाग्छु तपाईहरु सबै दुख दिनेन जानु पर्ने ठाउँमा लाग्नु पर्ने ठाउँमा घर सम्झेर लाग्नुस् हुकुमतको लागि हैन मेरो त घर छनै छ हैन गाडी छनै छ हैन मेरो जस्तै घर गाडी होस् मेरो जस्तै लालपुर्चा होस् कि त सबैको लालपुर्चा खारिज यस बस्तीलाई दिनु पर्दैन मेरो माग भनेको त्यो हो त्यसैले चाहिँ तपाईहरुलाई लालपुर्चा कानुन बनाइसकेको छ 10 वर्ष अगाडि बसेकोलाई लालपुर्चा पाउनु पर्छ जबसम्म पाउँदैन हामी एक ढिका भएर लाग्छौं मरे जान बाजे घर एक जना हाम्रो यहाँहरुलाई जुन लाग्नु भएकोमा हृदयदेखि धन्यवाद दिँदै यहाँहरु भेट्न आउनु भएको छ विभिन्न लाग्नु भएको छ त्यसैले अहिलेसम्म लागिरहनु भएको छ त्यसैले लागिराखौं र लालपुर्चा प्राप्त नहुन्छ लागिराखौं भन्दै मेरो एकपुटी साथ र प्राण हुने सम्म म लाग्छु तपाईहरुलाई साथ दिन्छु र तपाईहरुको साथ मलाई चाहियो हैन त्यो हिसाबले लाग्छु भन्दै हस् त तपाईहरु आइदिनु भयो धन्यवाद धन्यवाद सबै दिदीबहिनीहरु अब आठमा 18 गते पर्खेल 19 गते धर्ना बसेको छ टोलमा जम्मै जना चाहिँ भनौं न लागि परेको छ पानी हावा हुरी भए पनि त्यसको लागि अहिले भनौं न उहाँले चाहिँ भनौं मेरो लागि मात्रै होइन कि जम्मै तपाईहरुको लागि उहाँ भनौं न अगाडि बढेको छ बहु बनेर त्यसको लागि तपाईहरु पनि लालपुर्जा होस् तपाईहरुले धेरै दुख गर्नुभयो धेरै धेरै धन्यवाद धेरै तपाईहरुले कष्ट गर्नुभयो आज चाहिँ छुटेर आउँदाखेरि धेरै खुशी पनि लाग्यो जम्मै जनाले धन्यवाद मेरो मुरी मुरी दिन हिरासतमा बसेर हाम्रो बुद्धमा टोल विकास समितिका अध्यक्ष म उपाध्यक्ष हैसियतले म भन्दै छु र संयुक्त राष्ट्र संघवासीको वरिष्ठ सल्लाहकार म पनि संयुक्त राष्ट्र संघवासी मोर्चाको केन्द्रीय उपाध्यक्ष यहाँहरुले आज यत्रो स्वागत गरिदिनु भयो यहाँहरुलाई पनि धन्यवाद गर्दै यो कार्यक्रमलाई देशमा बसेर आउनु भएकोमा उहाँलाई हामी अब आफ्नो घरमा भित्राउने छौं तपाईहरुलाई सबैलाई धन्यवाद भन्दै धन्यवाद Come on! لا تتكسر.